Hello and welcome, everybody. Welcome to the brand new podcast of Untold Stories. We are very excited. I'm the host, Sagar Dangal, and I'm here with my co-host, dear brother, Chabi Dhakal from Canada. Like I said, this is a brand new podcast, and we're very excited about this. This is our intro podcast. So as हामी यो introduction मा what is this podcast about? हामीले किन start गरेको यो पडकास्टमा हामी के गर्नेछौँ यस्तै यस्तै धेरै डिटेल्स तपाईहरुलाई दिनेछौँ and I hope this will be a guide for our podcast. And Sabida, you take it from here. Give us what we're going to do today. Exactly. Well, see, हामीले चाहिँ नि यो अब Untold Stories भनेर हामीले podcast राखेका छौँ. And if you look at the slogan, हैन, it's exploring ideas to inspire you भनेर भनेका छौँ. हैन, so basically Untold Story मा चाहिँ हामीले पहिला नसुनिएका कथाहरू, नसुनिएका विचारहरू, नभनिएका कुराहरू, हैन, त्यस्ता कुराहरूलाई चाहिँ राख्ने, विशेष गरेर हाम्रो कम्युनिटीमा, नेपाली भाषी कम्युनिटीमा भएका विभिन्न विशिष्ट व्यक्तित्वहरूदेखि लिएर बिजनेस ओनर्सहरू, एन्टरप्रेन्योर्सहरूदेखि लिएर, हैन, कुनै पनि फिल्डमा एक्ज्याक्टली एकाडेमिक अचिभमेन्ट अलराउन्डर्सहरू भनौँ न, अल फिल्डको मान्छेहरूलाई चाहिँ हामीले बोलाएर उहाँहरूसँग हामी यसलाई इन्टरभ्यू चाहिँ भन्न चाहँदैनौँ, बट वी डेफिनेटली वान्ट टु ह्याभ अ क्याजुअल कन्भर्सेसन विथ दोज फेलोज and basically try to put out their stories, their success stories, their failures, and their achievements, and all kind of stuff that can motivate you guys, that can motivate a lot of audience who are listening, हैन. त्यसले चाहिँ हाम्रो चाहिँ थोरै भए पनि भ्यालु प्रोभाइड गरोस् लिसनिङ अडियन्सलाई, हैन, र त्यसले चाहिँ अब एउटा टेवा पुर्याओस् तपाईको यो लाइफको जर्नीमा कुनै न कुनै ठाउँमा चाहिँ ती कुराहरू सिकेर त्यो सिकलाई तपाईले चाहिँ नि आफ्नो जीवनमा त्यसलाई उपयोग गर्न सक्नुहोस् भन्ने हाम्रो औचित्य. एट द मेन टाइम सागर भाइ एन्ड वी both will be learning. त्यो हाम्रो लागि पनि एउटा लर्निङ एक्सपिरियन्स हुन्छ भन्ने हो, हैन. And I think Sabida, you good start, हैन. तपाईले धेरै कुरा कभर गर्नुभयो. त्यसमै अर्को कुरा के छ भने Sabida and myself यो हाम्रो फर्स्ट पडकास्ट अथवा फर्स्ट अनलाइन प्रोग्राम चाहिँ हैन. I think दाइले पनि आफ्नै तरिकाले अब दाइको ब्याकग्राउन्ड यु क्यान सी द स्टुडियोज इन द ब्याक, हैन. दाइ त फ्रम लङ टाइम नै वान वे अर द अनदर केही न केही मिडियाकै थ्रुमा काम गरिरहनु भएको धेरै अगाडिदेखि. अनि अब रिसेन्ट टाइममा भन्नुपर्छ भने उहाँले पनि आफ्नै फेसबुक पेजबाट धेरै टपिक्सहरूमा एउटा इन्टरभ्यूहरू गरिरहनु भएको छ, मैले पनि गरिरहेको छु. देन यो चाहिँ वाइ वी स्टार्टेड दिस भन्दाखेरि चाहिँ आई थिङ्क हामीले मलाई चाहिँ पर्सनली के क्लियर गर्न मन लाग्यो भने अघि हामीले दाइ र मैले अफ क्यामेरा पनि थोरै गफ गरेका थियौँ. अब लाइभमा चाहिँ एक खालको कतिजना मान्छेले हेर्दैछ, अडियन्सले के छ, कस्तो कमेन्ट आउँदैछ, भ्यू कति हुँदैछ, त्यस्तो कुराहरूले गेस्टलाई अनि आफूलाई पनि अलिकति असर गरेको जस्तो फिल भयो क्या. इन अ वे लाइक धेरै मान्छेले हेरिरहेको छ भने खुसी एक्साइटेड भएर एक खालको गफ हुने, अथवा कम्ती मान्छेले भ्यू सोचेको भन्दा धेरै कम्तीले भ्यू गरिदियो भने त्यस्तै खालको अलिकति अनह्याप्पी जस्तो ला, हाम्रो प्रोग्राम मन पराइदिएन कि हेरिदिएन कि लाइक भन्ने खालको एउटा भ्यू आउने, होइन. आई थिङ्क त्यस्तो कुराले पनि एउटा एज अ के भन्छ एउटा अर्गनाइजर, एज अ होस्ट आफूले चाहेको जस्तो एपिसोड दिन नचाहेको हो कि भन्ने जस्तो फिल भयो क्या पर्सनली मलाई चाहिँ. एक्ज्याक्टली द्याट्स वान, सरी सागर बोल्दै भयो भने द्याट्स वान एस्पेक्ट, होइन. एउटा कुरा चाहिँ अर्को कुरा हामीले इन्भाइट गरेको गेस्टहरू, अब आई थिङ्क यु ब्रिफली टच्ड अबाउट इट. सागर वाज अल्सो होस्टिङ, होइन, बुटनी स्टक अनि अरू कुराहरू गरिरहेछ. सी आई हेभ बिन डुइङ दिस फर अ लङ टाइम, अन एन्ड अफ काइन्ड अफ थिङ, होइन. पहिला चाहिँ GBC रेडियो थियो, and then iterate into other creators on fire. अनि obviously I was always experimenting with a lot of technology and other stuff on Facebook. तर लाइभ स्ट्रिमले चाहिँ के गरिरहेको थियो भने हामीले बोलाइएको गेस्टबाट जुन क्याजुअल कन्भर्सेसनबाट जुन हामी भ्याल्यु अब्टेन गर्न सक्छौँ नि, त्यो लाइभ स्ट्रिमबाट हामी गर्न सक्दैन. एउटा कुरा भयो भने अर्को कुरा हामीलाई हेर्ने दर्शकहरू जो छ उनीहरूले चाहिँ नि लाइभ स्ट्रिम हेर्नको लागि दे हेभ टु बी देयर एउटा सर्टेन टाइम, होइन. अब स्पेसली दिस लङ फर्म पडकास्ट टाइप अफ कन्भर्सेसन्स आर युजली लिसन while you're traveling on the road, on your car, while you're commuting to work, होइन. जे गरे पनि हामी, even like when you're working alone in the kitchen, when you're doing things like chores, or even a lot of people listen to podcasts while they work out, just to get that motivation factor, in their life. And I do that a lot. Even like while I drive, I prefer to listen to podcasts rather than music a lot of time, because I am utilizing my time wisely, right? Not that I'm against music or other things, but I would prefer to listen to
audiobooks or podcasts while I'm driving, because not only because I immerse myself into that zone होइन त्यो भएर एउटा भ्याल्यु जुन हामीले लङ फर्म कन्भर्सेसनबाट क्रिएट गर्न सक्छौँ त्यो चाहिँ लाइभ स्ट्रिमको मार्फतबाट गर्न सक्दैनौँ अर्को कुरा लाइभ स्ट्रिम भनेको त्यो गेस्टमा पनि त्यो अलिकति हेजिटेसन के हुन्छ भने ओहो आई हेभ टु बी लाइभ त्यहाँ मैले सानोतिनो मिस्टेक गरेँ भने एडिट हुँदैन त्यो चाहिँ नि प्रत्यक्ष हुन्छ त्यहाँ कटाउने कुनै पनि ठाउँ हुँदैन भन्ने कुरा एउटा फिल हुन्छ होला सायद गेस्टलाई पनि द्याट अल्सो काइन्ड अफ पुट्स अप अ ब्यारियर होइन इन टर्म्स अफ त्यो गेस्टको जुन एक्सप्रेसन छ जुन नेचुरल कुरा जुन आउनु पर्ने त्यसमा चाहिँ बेरियर मैले पर्सनली फिल गरेको आई एम नट गोना नेम एनी नेम्स होइन भुटनी स्टकमा आई हेभ सिन गेस्ट कि लाइक किनकि पिपल आर वाचिङ लाइभ होइन अनि कहिले कहिले भुटनी स्टक यति राम्रो पनि गयो कि 100-200 पिपल्स लाइभ पनि हुन्थे होइन एन्ड देन त्यतिखेर के हुन्छ भने 200 पिपल आर वाचिङ मी लाइभ I better not say something stupid, you know. I don't want people to say random stuff like कसैले त अब कोही बेला चाहिँ कस्तो हुन्छ भने केही कुरा बोल्यो गलत बोल्यो intentional unintentional बोल्यो भने कमेन्टको गाली आउन थाल्छ कमेन्टमा nobody likes that हैन so I think in some sense त्यो कुराहरू सबै हामीले एउटा कुरा अभोइड गर्न सकिन्छ प्लस एडिटिङमा फिक्स गर्न सकिन्छ एन्ड आई थिंक तपाईले अघि के भनेकै कुराहरू ओके म्युजिक छ हामी म्युजिक वी लिसन टु वान म्युजिक ओभर एन्ड ओभर अगेन होइन तर पडकास्ट आई थिंक विल बी समथिङ द्याट सुनेर गेस्टको गफ सुनेर पर्सनल एक्सपिरियन्सबाट उनीहरूको स्टोरीबाट आई मिन एनिथिङ इफ यु लर्न समथिङ I think what else do you want? I know. I think that's all we try to do. Exactly, and if you can get any kind of value, right? After जीवनमा, if you are a business owner and you're stuck at a point where you think, you know, what should I do on next step of my business, like in terms of scaling, right? Maybe you're just a normal person who's like having difficulties making decisions, होइन कुनै कुराहरूमा चाहिँ कसैले कसैले दिएको उपदेश कसैले कसैले दिएको यो सानो सल्लाह या कसैले कसैको एक्सपिरियन्स जसले share गर्छ नि because telling stories about sharing your ideas sharing your experiences sharing what happened to you in your life and how you overcome that हैन त्यही कुरालाई तपाईले चाहिँ नि अरु नै तरिकाले त्यसलाई आफ्नो जीवनमा कार्यान्वयन गर्न सक्नुहुन्छ यु क्यान इम्प्लिमेन्ट द्याट एन्ड मेबी यु क्यान गेट त्यो एउटा हाम्रो गोल जुन छ प्रोभाइडिङ भ्याल्यु होइन द्याट्स भेरी इम्पोर्टेन्ट एन्ड ट्राइङ टु इन्सपायर पिपल एन्ड आई थिङ्क द्याट्स द होल रिजन वी गट स्टार्टेड अन दिस अनि अब हामीले अरू फ्याक्टरहरू जुन टेक्निकल फ्याक्टर्सहरू थियो आई थिङ्क विच रन इन्टु लर टेक्निकल च्यालेन्जेस स्पेसली बिङ यु नो टु होस्ट एउटा कुरा एन्ड नट इन द सेम स्टुडियो के होइन होइन तिमी चाहिँ मेसिगन युएसमा छौ म विन्जर क्यानाडामा छौँ यहाँ त हामी एउटा कन्ट्री मात्र होइन दुईवटा कन्ट्री फरक फरक कन्ट्रीमा छौँ एन्ड राइट नाउ विथ दिस कोभिड बोर्डर क्रसिङ इज इम्पोसिबल सो होइन त्यसमा लट अफ च्यालेन्जेस अन टप अफ द्याट हामीले चाहिँ कुन सफ्टवेयरको मार्फतबाट गर्दा जुम इज भेरी पपुलर सबैले युज गर्छ बट नोबडी लाइक्स द्याट लुक अफ द जुम होइन अनि त्यहाँदेखि अन टप अफ द्याट देयर आर अदर सफ्टवेयर्स लाइक ओबिएस स्टुडियो यता त्यता भन्नेहरू छ बट द रेकर्डिङ क्वालिटी आफ्नो जसले जसको कम्प्युटरमा रेकर्ड भइरहेको उसको क्वालिटी राम्रो हुन्छ जसकोमा रेकर्ड भएको छैन उसको क्वालिटी राम्रो हुँदैन सो आई गेस वी मेड अ भेरी रियली गुड डिसिजन यु नो आफ्टर एक्सपेरिमेन्टिङ लट अफ थिङ्स वी एन्डेड अप विथ रिभरसाइड होइन टु रेकर्ड दिस पडकास्ट सो अहिले चाहिँ हामी पडकास्टलाई चाहिँ सागर भाइ चाहिँ आफ्नो बेसमेन्ट स्टुडियोमा मिसिगनमा छन् आई एम इन माई यु नो बेसमेन्ट स्टुडियो हियर इन विन्जर क्यानाडा एन्ड वी आर बेसिकली यु नो अलमोस्ट लाइक अ लाइभ स्ट्रिम दुईजना एकअर्कामा लाइभ स्ट्रिम जस्तो भएको छ वी क्यान सी इच अदर्स पिक्चर बट लोकली हाम्रो फिड चाहिँ रेकर्ड भइरहेको छ सो द्याट्स हाउ वी विल बी इन्भाइटिङ अवर गेस्ट हाम्रो गेस्टहरू पनि फिजिकली एउटा लोकेसनमा भइरहनु पर्दैन एन्ड द्याट काइन्ड अफ गिभ्स अ फ्लेक्सिबिलिटी अफ इन्भाइटिङ लट अफ एक्साइटिङ गेस्ट फ्रम अल ओभर the world, right, Sagar bhai? No, I think that's what I like about this. किनकि अहिले US मा स्पेशली म देखिरहेको छु इन स्टुडियो पनि बिल्ड भएर स्टुडियोमा पनि गरिरहनु भएको छ होइन तर त्यसमा डिसएडभान्टेज चाहिँ के छ भने गेस्ट ह्याभ टु बी राइट देयर के त्यस्तो गर्दाखेरि चाहिँ कति अब एक खालको धेरै पोटेन्सियल भएको गेस्टहरू हामी बोल्न चाहँदै पनि त्यो लोकेसनको कारणले वी क्यान डु इट कति कुराहरू बेरियर्सहरू हुन्छ सो दिस सेटअप चाहिँ आई थिङ्क हामी चाहिँ वी क्यान टक टु एनीबडी पिपल अस्ट्रेलियाको मान्छेसँग अब क्यानाडा युएस त जोडिरहेको छ होइन नेपालको मान्छेहरूसँग लाइक एनीबडी दे डोन्ट ह्याभ टु कम हियर क्या सो आई थिङ्क आई एम एक्साइटेड कुरोस टु छवि दाइ यो रिभर साइड होइन यसको कारणले हामीले आई थिङ्क वी क्यान डु लट अफ गुड थिङ्स छेउमै सँगै नभए तापनि I feel like एउटा स्टुडियोको फिल आउँछ we can still do good things होइन I'm excited and maybe a lot of people will have questioned okay well
यो पोसिबिलिटी त एक्लै गर्दा पनि थियो नि त यु गाइज वर अलरेडी डुइङ वाट एभर यु गाइज वर डुइङ होइन मेरो आफ्नो क्रिएटर्स एन्ड फायर थियो तिम्रो आफ्नो भुट्ने स्टक थियो अन टप अफ द्याट म युट्युब गर्छु तिमी युट्युब गर्छौ के गर्छौ होइन थियो नि त वाइ वर्किङ टुगेदर भन्ने कुरामा चाहिँ आई वान्ट क्लियरिफाई एउटा चाहिँ आई थिङ्क सागर ह्याड अल्सो फेल द्याट अनि मैले पनि फेल गरेको यो लङ टर्म जुन जर्नी छ कोलाबोरेटिभ एफर्ट इज भेरी इम्पोर्टेन्ट टिम एफर्ट मैले आई थिङ्क आई पोइन्टेड आउट वेन सागर एन्ड आई फर्स्ट कन्सेप्सलाइज अबाउट दिस आइडिया होइन त्यतिखेर चाहिँ टिम एफर्ट एकदम जरुरी छ टिम भएर गर्नु भनेको चाहिँ एउटा सस्टेनेबिलिटीको लागि कन्टिन्युटीको लागि चाहिँ नि होइन इम्पोर्टेन्ट छ किनभने मानिलियो डाउन द रोड समथिङ ह्यापन्स टु मी गड फर वेड एन्ड आइ एम नट एबल टु कन्टिन्यू द पडकास्ट युर देयर एन्ड you guys know by now looking at the name Untold Story is not associated with Chabi Dhakal. Untold Story is not associated with Sagar Dangal. This is Untold Stories. So anybody, even let's say somebody can come and replace me down the road as a host and be able to continue this journey of sharing the knowledge and idea and experiences, right? So that's what we conceptualize. And I know we were struggling on names. हामीले चाहिँ अब एउटा नेपाली मिक्सचर अफ नेपाली इङ्ग्लिस पडकास्ट छ अहिले एन्ड देन इफ वी हेभ टु स्केल इटले चाहिँ हाम्रो पडकास्टमा चाहिँ सधैँभरि नेपाली नै गेस्ट भइरहनु हुन्छ भन्ने पनि छैन कि होइन हाम्रो पडकास्टमा चाहिँ मेबी विल हेभ लाइक somebody who is Canadian, somebody American, हामी पनि अमेरिकन Canadian, but who is like a born के भन्छ नेटिभ इङ्ग्लिस स्पिकर होइन लेट्स से या नेटिभ इङ्ग्लिस स्पिकर गेस्ट आउनुभयो भने वी वान बी एबल टु बी इन्क्लुड देम इभन इन द नेम्स क्या उहाँहरू पनि लेफ्ट आउट नहोस् के फर इक्जाम्पल इफ आई लेट्स से इफ आई इन्भाइट होइन माइकल स्मिथ let's say fictional name if I invite Michael Smith if he sees our podcast and Untold Stories yes he can immediately connect with that because he has a story everybody has a के भने चाहिँ everybody and anybody has a stories भन्छ नि त मान्छेले होइन yeah त्यो I guess no I think त्यसमा अब जसले अहिले सुनिरहनु भएको छ हामीलाई तपाईहरुले अलरेडी फिगर आउट गरिसक्नु भयो होला हामी इङ्ग्लिस नेपाली कम्प्लिटली मिक्स गर्छौँ देयर कम्स अ टाइम मेबी 5 मिनट्स 10 मिनट्स हामी कम्प्लिटली इङ्ग्लिसमा मात्रै बोलिरहेका हुन्छौँ एन्ड कहिले नेपालीमा मात्रै बोलिरहेका हुन्छौँ आई मिन दिस इज द फर्मेट देयर इज नो वान फर्मेट अनेस्टली अब नेपाली गेस्ट यदि नेपाली मात्रै बोल्ने गेस्ट हुनुहुन्छ भने हामी कम्प्लिटली नेपालीमा गर्छौँ होइन कोही इङ्ग्लिसमा बोल्ने गेस्ट आउनुभयो भने हामी कम्प्लिटली इङ्ग्लिसमा गर्छौँ तर कोही एउटा एक खालको नेपाली हुनुहुन्छ युएसमा हुर्किनु भएको छ उहाँ नेपाली इङ्ग्लिस दुइटैमा फ्लुएन्ट हुनुहुन्छ भने हु जस्ट युज बोथ किनकि हामीले वी आर नट ट्राइङ टु फेक इट हामी बोल्दैछौँ बोल्दा इङ्ग्लिस आउँछ we'll just go with the flow. अघि पनि भयो भने क्याजुअल कन्भर्सेसन हो whatever we are comfortable doing होइन हामी अहिले बोल्दै मेरो र आई थिङ्क आई हेभ नोटिस द्याट विथ सागर अल्सो कि हाम्रो फ्लो के हुन्छ भने हामी नेपालीमा स्पष्ट बोलिरहेको हुन्छ देन अल अफ द सडन वी क्यान गो इन्टु इङ्ग्लिस द्याट्स व्हाट ह्यापन टु अस लिभिङ इन युएस एन्ड क्यानाडा फर द लास्ट 14-15 इयर्स होइन त्यो एउटा भयो क्याजुअली हामी केमा कम्फर्ट हुन्छौँ त्यसमै कन्भर्सेसन गर्ने हो नाउ अब मैले अर्को पाटो छाउन मन लागेको पाटो चाहिँ कस्तो गेस्टहरू मैले अघि ब्रिफली त भने होइन हामीले चाहिँ यहाँ सक्सेसफुल व्यक्ति मात्र आउँछ भन्ने होइन के होइन धेरैचोटि हन्डर खाएको व्यक्तिसँग पनि नलेजको पेटारो हुन्छ होइन त्यो किनभने हामीले त्यो व्यक्तिलाई रेफरेन्सको रूपमा युज गरेर अब यसको मतलब यो होइन कि वी आर ट्राइङ टु डाउन टर्न द्याट व्यक्ति तर हामीले जस्तो पनि व्यक्ति जसले जीवनमा कुनै न कुनै उपलब्धिहरू हासिल गरेका छ या कुनै न कुनै उपलब्धि हासिल गर्ने प्रयास गरेको छ होइन somebody who has made the effort to do something not just success होइन एफोर्टै मात्रै गरेको छ भने that's a very lesson एउटा त्यो भयो definitely I think हामीहरूको we have हामीले सर्ट लिस्ट गरेका छौँ our goal हामीहरूको प्लान अनुसार चाहिँ we have a goal for this year I would say होइन हामीले हाम्रो सर्ट टर्म गोल 6 मन्थदेखि 1 वर्षको सर्ट टर्म गोल छ we gonna do as many episodes as possible त्यसको हामी I think 1 वर्ष पछाडि we will try to do some reviews or like हुन्छ नि कस्तो गयो कस्तो रियाक्सन आयो कस्तो फिडब्याक आयो and then for next year we will decide what we'll do next होइन तर our goal is to do as many podcasts as possible with as many guests as possible in a very nice professional way and also at the same time hoping to provide some value to all the listeners so exactly. I mean also I think we are ready I think there comes a time when not everyone's going to like our podcast definitely कसैले कति इङ्ग्लिस बोलेको नेपालीमा बोल्नु नि भन्ने यस्तो खालको कमेन्टहरू पहिला पनि सुने हो तर I'm used to it होला अहिले आएर तर I'm sure there comes a time not everybody is going to like us and I'm ready to face that criticism पहिला पनि फेस भएकै हो होइन तर I guess the bottom line is this is some brand new podcast
हामी दुईजना कोलाबोरेटली आई थिङ्क दिस कुड बी द फर्स्ट वान होला हाम्रो भुटनिस नेपाली नेपाली कम्युनिटीमा त म भन्दिनँ युएस क्यानाडामा हाम्रो भुटनिसमा हामी जति छौँ अहिले यसरी कम्प्लिटली टु सेपरेट एउटा के भन्छ सोच चलाइरहेको मान्छेहरू चाहिँ टुगेदर आएर ब्रान्ड न्यू प्रोग्राम गर्न हामी टुगेदर आएको छौँ दिस कुड बी समथिङ न्यू होइन अब लेट्स सी हाउ फार वी क्यान गो डेफिनेटली ओपन टु फिडब्याक होइन ओपन टु फिडब्याक open to any conversation हैन एकदम कन्स्ट्रक्टिभ क्रिटिसिजम्सहरु भन्दा एकदम त्यो त हाम्रो लागि इम्पोर्टेन्ट छ के हैन फिडब्याक्सहरु लाइक एप्रिशिएट एनी काइन्ड अफ फिडब्याक हैन डेफिनेटली यसले चाहिँ हाम्रो सोलाई एक्सेल गर्नको लागि हेल्प गर्छ वी क्यान टेक योर फिडब्याक एन्ड मेक दिस बेटर एन्ड इभन इफ यु गाइज ह्याभ सजेसन इन टर्म्स अफ गेस्टहरु हामीले चाहिँ कसरी को देयर आर किन हामी चाहिँ युजली फेसबुक इन्स्टाग्राम सोसियल मिडिया मोनिटर गरेर त्यसको थ्रुबाट नै हामीले अहिले नामहरू गर्ने हो एउटा करेक्ट अर्को भनेको हाम्रो पर्सनल कन्ट्याक्ट र क्लोज सर्कलमा भएको व्यक्तिहरूको हेरेर गर्ने हो होइन करेक्ट त्योभन्दा बाहिर चाहिँ हाम्रो सर्कलमा नभएका व्यक्तिहरू हाम्रो फेसबुक फिडमा नआएका व्यक्तिहरू त्यस्ता कति धेरै होला जो तपाईँले होइन एक्ज्याक्टली सो डेफिनेटली सेन्ड अस रेकमेन्डेसन टु अस एन्ड विल ट्राई टु डु अ लिटल बिट अफ रिसर्च अन द्याट एन्ड हामी चाहिँ उहाँहरूसँग टाइम स्केड्युल गर्ने कोसिस गर्छौँ होइन एन्ड देन इफ देयर इज अ स्पेसिफिक टपिक होइन यो चाहिँ अब एउटा टपिकमा बेस हुँदैन नि त अनटोल्ड स्टोरिज त होइन सो इफ देयर इज अ स्पेसिफिक टपिक द्याट यु वान्टेड अस टु हाइलाइट द्याट डेफिनेटली विल वर्क अन द्याट द पर्टिकुलर सेगमेन्ट बट दिस इज द फर्स्ट सिजन एन्ड दिस इज भेरी फर्स्ट एपिसोड आई एम सुपर स्टोक्ड फर दिस म्यान you guys can see with this rainbow that's lighting back there how excited I am right now छविदाको स्टुडियो त डोप छ मेरो त I just have a plain green screen होइन I have to work on my studio a little bit तर छविदा I think why not we say our listeners like why don't we tell यो हाम्रो कुन मिडियाबाट कुन वेमा हामी यसलाई रिलिज गर्नेछौँ उहाँहरूले हामीलाई कुन डिफ्रेन्ट मिडियाजमा भेट्नुहुन्छ हाम्रो पडकास्ट एब्सोल्युटली सो सी हामीले कन्सेप्चुलाइज गरे पछाडि अलिकति हामीले स्ट्रेटेजिकली कसरी डिस्ट्रिब्युट गर्ने कन्टेन्ट भन्ने विषयमा पनि छलफल गऱ्यौँ एन्ड द्याट्स भेरी एउटा चाहिँ अहिले आजको जेनेरेसनमा त्यो निड पनि छ क्या हामीले कसरी गर्ने भनेर चाहिँ वेन वी टक्ड अबाउट इट दिस इज अ भेरी लङ फर्म कन्टेन्ट एउटा त अब अडियो फर्म अफ कन्टेन्टको रूपमा चाहिँ हामीले सबै पडकास्टिङ प्लेटफर्महरूमा होइन अब हामी डिस्ट्रिब्युट गर्ने कोसिस गर्छौँ दिस इज नट रिलिज येट बट एज सुन एट इट बिकम्स अभाइलेबल एन्ड वान एभर वी गेट अप्रुभल फ्रम अल दिस पडकास्टिङ होइन स्ट्रिमहरू मिडियाहरूबाट चाहिँ वी विल मेक दोस अभाइलेबल इफ यु आर लिसनिङ अन होइन के भन्छ एप्पल पडकास्टमा सुन्नुहुन्छ या स्पोटिफाईमा सुन्नुहुन्छ या गुगल पडकास्टमा सुन्नुहुन्छ या स्टिचरमा सुन्नुहुन्छ या साउन्ड क्लाउड वाट एभर द मिडिया द्याट यु कन्ज्युम यर मिडिया विल मेक द्याट अभाइलेबल इन टु अल पडकास्टिङ प्लेटफर्ममा एउटा कुराले त्यो अडियो फर्म भयो एन्ड भिडियो फर्मेट बिकज वी आर रेकर्डिङ एज अ भिडियो राइट नाउ आवर भिडियो फर्मेट विल बी अभाइलेबल अन युट्युब एज अ लङ फर्म कन्टेन्ट होइन यो चाहिँ जस्ताको तस्तै राख्छु एन्ड अल्सो विल बी युजिङ ए सर्ट क्लिप्सहरू जहाँ चाहिँ हामीले महत्त्वपूर्ण पोइन्टमा गरेका छौँ या मेबी देयर इज अ ब्लपर्स द्याट वी क्यान पुट आउट देयर होइन जे हुन्छ एनिथिङ द्याट क्यान प्रोभाइड भ्याल्यु फेरि हामी विल स्टिक अराउन्ड टु द्याट टेक थिङ कि ती कुराहरू चाहिँ हामी विल पोस्ट अन फेसबुक इन्स्टाग्राम होइन ट्विटर अरू सोसियल मिडियाहरूमा अहिले चाहिँ हाम्रो फेसबुक पेज रेडी भएको छ अनि त्यहाँदेखि अनटोल्ड स्टोरिज पडकास्ट.com भन्ने डोमेन रेजिस्टर भएको छ सो वेयर रेडी अन द्याट हामी त्यसमा साइटमा वेबसाइटमा पनि काम गर्दै जान्छौँ बट एट द मिन टाइम यु गाइज क्यान फाइन्ड अस अनटोल्ड स्टोरिज पडकास्ट भनेर तपाईँले फेसबुकमा सर्च गर्नुभयो भने यु विल सी अ लोगो होइन जुन चाहिँ तपाईँले त्यहाँ हामीलाई अहिले लाइक गर्न सक्नुहुन्छ अनि बाई द वे यु गाइज विल बी एबल टु लिसन द पडकास्ट अन Facebook will make that available soon होइन as soon as we publish in other platform हाम्रो RSS feed ready हुने बित्तिकै I know I'm throwing a lot of like technical terms तर सबै कुरा चाँजो बाँजो मिले पछाडि तपाईँहरूले त्यतातिर सुन्न सक्नुहुन्छ होइन but this is very first episode त्यो भएको कारणले अहिले we are still in the process of making the technicals happen के अहिलेको लागि चाहिँ definitely so I think kudos to Chabi Dai he's a technical expert होइन he's taking care of everything what he just mentioned मैले भन्नाले I wanted to do this होइन I think दाइलाई एप्रोच गरेँ हाम्रो कुराहरू मिल्यो हाम्रो आइडियाज मिल्यो but technical side is all on Chabi Dai he's doing great without him I don't think this was possible
lots of thanks to him, I know. यो चाहिँ एउटा के भन्छ एउटा एउटा रथको दुवै पाङ्ग्रा जस्तै हो होइन विदाउट यो पोसिबल हुँदैन विदाउट मी यो पोसिबल हुँदैन दुवैजनाको लाइक वी आर युजिङ आवर ओन स्किल सेट र हाम्रो एक्सपर्टिजलाई हामीले यहाँ हालेको थियो योर कोअर्डिनेटिङ टु होइन के अरे स्केड्युल पिपल योर रिचिङ आउट टु इन्फ्लुएन्सर योर रिचिङ आउट टु गेस्ट त्यो एउटा पाटो योर ह्यान्डलिङ द्याट योर अल्सो वर्किङ अन राइटिङ पोस्ट एन्ड अदर स्टफ भने मैले चाहिँ डिजाइन एस्पेक्ट यता हेरिरहेको छु बट आई गेस अडियन्सलाई त्यो जे गरे पनि हामी दुईजनाको कोलाबोरेटिभ एफोर्ट हो भन्ने कुरा हामी पोइन्ट द्याट आउट होइन डेफिनेटली अनटोल्ड स्टोरी इज अ कोलाबोरेटिभ एफोर्ट एन्ड इफ यु गाइज वान कनेक्ट विथ अस एउटा कुरा चाहिँ यो अब आई थिङ्क वी फेल द्याट निड कि हाम्रो कम्युनिटीमा मान्छेहरूले पनि अहिले अन्डरस्ट्यान्ड गरिसकेको छ होला कुनै पनि प्रोजेक्टको लङ टर्म सस्टेनेबिलिटीको लागि चाहिँ नि देयर हेज टु बी सम काइन्ड अफ अ क्यास फ्लो होइन फन्डिङ होइन इन टर्म्स अफ फन्डिङ अनि पहिलो एपिसोड आयो पहिलो फन्डिङ गऱ्यो भनेर एन्ड वी नट गोना टक इन डिटेल्स about that right. But if you think you okay well यिनीहरूले राम्रो इनिसिएटिभ लागेको रहेछ we wanna pitch in and we wanna help होइन not just in terms of monetary support if you have a logistical support तपाईँहरूले प्रोभाइड गर्न सक्नुहुन्छ अरू कुनै त्यस्ता सपोर्टहरू छन् भने you guys are more than welcome to connect with us our email is info@untoldStoriesPodcast.com you guys can send us an email there or send us a message on Facebook or whatever that is now keeping all of those aside I guess it will be better idea for us to introduce हामी अलिकति थोरै हाम्रो बारेमा कस्तो व्यक्ति रहेछ भनेर जान्नु पनि आवश्यक इन्डिभिजुअलको बारेमा जान्नु पनि आवश्यकता छ होला सो आई गेस सागरमा maybe take that floor and maybe introduce a little bit about yourself and your journey and all that absolutely so let me get started अब अघि नै हामीले भनिहाल्यौँ अहिले त म मिशिगनमा छु मिशिगन ग्रान्ड ऱ्यापिड सिटीमा छु but again let me go back to I guess the time when I was in Nepal right Nepal I was refugee in Nepal hey let me put it straight like that मेरो प्यारेन्ट्सहरु भुटानमा हुनुहुन्थ्यो भुटानबाट पोलिटिकल रिजन्स एउटा गभर्नमेन्टको पोलिटिकल इश्यूजको कारणले मेरो प्यारेन्ट्सहरुले भुटान छोड्नु पर्यो and then they went back to Nepal and then I was born in Nepal हैन I was born in Nepal lived there for 18 years in refugee camp and then after 18 years got chance to come to America so I've been living here since 2009 profession wise I have a bachelor's degree in mechanical engineering did a little bit of job here and there but now I'm doing few other things but I guess since very young age I have always interest in के भन्छ एउटा होस्टिङमा अनि आई थिंक सानो सानो हुँदाखेरि म नाटकहरू पनि खेल्ने गर्थेँ जुन अब आजकल आई डोन्ट डु एनीमोर छवि दाइ डज युज्ड टु डु द सेम थिङ हैन त्यो कहाँ बट होस्टिङ अथवा I know I was always strongly opinionated in many things क्या I know that like since very young age केही कुरामा चाहिँ केही कुरा भइरहेको छ भने I would give my take अथवा I had my say on it अथवा कोही दुईजना मान्छेको चाहिँ कन्फ्लिक्ट भइरहेको छ र म थर्ड पर्सन न्युट्रल छु भने I used to listen to them and I used to give my take हुन्छ नि like somewhere down inside deep inside चाहिँ I was always this guy like I wanted to talk all the time I guess so त्यही भएर पनि होला I started podcast Buddhist Talk हैन and then तर कस्तो भयो भने I was few friendsले they help गरे तर like I was a lot of time one man army it was kind of tough हैन so here we are after a long time I guess I don't know मेरो intro कस्तो भयो but here we are trying to enjoy what I do and hopefully make it big. Awesome. That's great, Sagar. And I guess my story is no different than Sagar, other than the fact that he was born in Nepal. I was born in Bhutan, and I lived in refugee camp like same time as Sagar bhai. हैन उ जन्मे पछाडी म 4 वर्षको थिए refugee camp मा आउँदा no म आउने बित्तिकैको so don't feel too old म आउने बित्तिकैको exactly so अनि 2009 मा म क्यानाडा आए हैन as a refugee हैन यो रिसेटलमेन्ट प्रोग्रामको थ्रु भएर एन्ड देन अब सागरको जस्तै स्टोरी मेरो के हुन्छ भने आई वाज अलवेज इन्ट्रेस्टेड इन इलेक्ट्रोनिक्स ग्याजेट्स एउटा कुरा अनि ओपिनियटेड भन्यो सागर भाइले
म पनि त्यही भन्छु अलिक मोर एक्सप्रेसिभ नै थिएँ क्या म आई अलवेज ट्राई टु जुनै कुरामा पनि आफ्नो ओपिनियन राख्ने एक्सप्रेस गर्ने अन टप अफ द्याट आई वाज अलवेज एट्र्याक्टेड टु द माइक्रोफोन आई वाज अलवेज एट्र्याक्टेड टु द्याट public appearance kind of thing. Okay? And I still like these days people tell me, okay, you're so like into social media, YouTube and other stuff. So why पनि नाटकहरू हामी अब यो सोसल भोलिन्टियर एगेन्स्ट एड्सको थ्रुबाट कोर्डिनेट गर्थेँ म हामीले अब सिएलएमबी भन्ने अर्गनाइजेसनहरू चलाउँथ्यौँ त्यस्ता विविध अर्गनाइजेसनहरूमा चाहिँ पार्टिसिपेसनहरू भयो क्याम्पमा कार्यक्रमहरू होस्ट गर्ने मैले सकरको म्याचहरू फुटबलको म्याचहरू भनौँ न होइन तिनीहरू चाहिँ कमेन्ट्रीहरू गर्ने त्यस्तो उस्तो गरेको थिएँ त्यो समय क्याम्पको टाइम भयो पोस्ट क्याम्प जब हामी क्यानाडा आयौँ अब क्यानाडा आए पछाडि चाहिँ यहाँ पनि मिडियाको निड भएकोले मैले भुटान क्यानाडा नेट डट सी भन्ने वेबसाइट चलाएँ पछि त्यसलाई गएर कन्भर्ट गरेर ग्लोबल भुटान भन्ने बनायो ग्लोबल भुटानकै थ्रुबाट चाहिँ नि ग्लोबल भुटनिस कनेक्सन रेडियो जिबिसी पडकास्ट भनेर 4-5वटा 6वटा एपिसोड चाहिँ हामीले रेकर्ड गऱ्यौँ प्रसारण गऱ्यौँ होइन ती कुराहरू भए बट सागरले भने जस्तै वी अलवेज फेल्ट मैले चाहिँ नि निड एउटा टिम एफर्टको निड चाहिँ फिल गरेँ नाउ टकिङ अबाउट प्रोफेसन वाइज म चाहिँ के अरे नेटवर्क टेलिकम्युनिकेसन र अब नेटवर्क एडमिन भन्छ त्यो चाहिँ अब आइटी फिल्डमा भयो सो अब युजली स्पेसलाइज इन कम्प्युटर नेटवर्क्स होइन इन्स्टलिङ लार्जर नेटवर्क्स होइन अनि त्यो लार्जर नेटवर्क्सलाई चाहिँ इम्प्लिमेन्ट गर्ने आइडिया डिजाइन स्ट्रेटेजिक प्लानिङहरूदेखि लिएर त्यस्ता कुराहरूदेखि लिएर युजर सपोर्टसम्मको कामहरू चाहिँ मैले गरेको छु फिल्ड एक्सपिरियन्सहरू नि त्यसरी 5-7 वर्षको फिल्ड एक्सपिरियन्सहरू जम्मा गरेको छु एट द मिन टाइम आई अलवेज कन्टिन्यू माई हबी अफ डुइङ युट्युब होइन आई डु युट्युब भिडियोज सो मेक भ्लग ट्राभल भ्लग्स एज अ प्यासन हबी आइम अ भेरी के भन्छ मोटर हेड होइन ह्युज मोटर हेड सो आई क्यान राइड अ मोटरसाइकल एन्ड आम अल इन्टु मोटरसाइकल एन्ड राइडिङ एन्ड ट्राभलिङ एन्ड मेकिङ द जर्नी by the way all of those are available on YouTube. That's a very good time for me to pitch in about my YouTube Chabi Dhakal भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने I was probably I don't want to say this but I was probably the first person to do like अमेरिका क्यानाडा र युएस को I think so. अमेरिका क्यानाडा र मेक्सिको मेरो फेरि अमेरिका क्यानाडा र युएस भएछ प्रियङ्का कार्कीको जस्तै सरी मैले भन्न खोजेको प्रियङ्का कार्कीको त्यो ठ्याक्कै मलाई याद आइहाल्यो क्या मलाई तपाईँ पनि मेमे आउँछ है त्यहाँदेखि पछि मेरो पनि मेम आउला बट मैले भन्न खोजेको अमेरिका क्यानाडा र मेक्सिको राइड गर्ने चाहिँ होइन फर्स्ट व्यक्ति सायद नेपाली होला भन्ने धेरैजना साथीहरूको चाहिँ एउटा उयो छ सो द्याट काइन्ड अफ थिङ्स मैले गरिरहेको छु एट द मिन टाइम आम कन्टिन्युइङ दिस जर्नी अनि अहिले आएर हामीले यो एउटा कोलाबोरेटिभ एफोर्ट जुन गरेको छौँ this is one of the exciting projects that I'm into right now and very excited to bring you guys with this project and be able to connect with you guys who are listening right now. Appreciate all of your time. You guys are listening. होइन अहिलेसम्म तपाईँ सुनिराख्नु भएको छ यो एपिसोडलाई र ध्यान दिएर होइन धेरै कुराहरू चाहिँ तपाईँले यहाँ ध्यान दिइरहनु भएको छ भने वी आर भेरी भेरी थ्याङ्कफुल टु हेभ यु गाइज एज अ अडियन्स डेफिनेटली एन्ड लुकिङ फरवर्ड फर अ great episode ahead. Sagar bhai, you want to add anything? Did we miss anything? I think we gave a lot of things. Absolutely. If you are listening until now for the last 25-30 minutes, awesome. We will love to have you again and again. We will do our best to bring a good guest and hopefully give you guys some value. Exactly. Maybe तपाईँको प्रोफेसन नहुन सक्छ तपाईँको एउटा के भन्छ तपाईँ हबी तपाईँको हबीको विषय नहुन सक्छ बट स्टिल आवर गोल इज टु ब्रिङ भेराइटिज अफ पिपल फ्रम भेराइटी डिफ्रेन्ट के भन्छ मेनी डिफ्रेन्ट फिल्ड एन्ड जस्ट टक एन्ड अगेन छवि दाइले अघि भने जस्तै होप टु give you guys a value and at the same time we will learn a lot from them. Okay, exactly. I think there's a lot ahead and this is a good start. Savidai, I am very excited again. I hope we gave a lot of things, lot of info about our podcast and how we will go forward. So I think this should be good time to end it possibly. Awesome. Yeah, no, this is perfect timing for us to end. We are right in the mark. We were saying, okay, 30 minutes जतिको एपिसोड बनाउँ हामी दुईजनाको इन्ट्रो गफ यता गरेर भनेर सो एक्ज्याक्टली त्यही भयो र तपाईँहरूले सुन्ने यस्तै क्याजुअल सी लाइक हाउ वी आर टकिङ राइट नाउ हामी चाहिँ देयर इज नो फर्मालिटिज होइन वी आर स्टिल टकिङ एन्ड अब लाइक ओके सागर भाइ अब स्टप गर्दा भयो भन्ने खालको कुरा आइसक्यो होइन सो आई थिङ्क द्याट्स रियली गुड सो वन्स अगेन थ्याङ्क यू फर लिसनिङ एन्ड बिङ अ पार्ट अफ दिस एन्ड डेफिनेटली किप सपोर्टिङ किप लभिङ एन्ड विल सी यू गाइज इन द नेक्स्ट episode.